Yang la ru film la ru yang la ale pangsenun talaya budi tamang da sorang wa biha la ubulak siri lanan subagamana theden badai mula wow, lalan subakamana bada khushi chu yo kabaddi shooting ko silsila ma euta message ting ting bhatyo ka rati bhare buda la pare kya ma jiskai ranthe ani dai la haina bhannu thyo naam chai adkal thyo tara maile andaj garina buda ko thane pa thina tara akasmat bhannu bha afai le ani tesa chako paryo la ramro chiz ho dai dai pani uta hunucha hospital ma haina uta choro bhayo दाइलाई पनि शुभकामना यहीँबाट म दाइलाई फोन गरेको उठ्या छैन हजुर दाइको खुशी लागिरा छ आज दया दाइको छोरा भयो बेनका भाउजू दया दाइको छोरा भयो यता बुद्धको बिहे भयो हैन छक्का पञ्जामा एकदम धेरै जिस्काउने कुरा नै बुद्धजीको बिहे भन्ने थियो र अब त्यो जिस्काउन नपाइने भयो अहिले मैले बुद्धजी अब तेरै जिस्काउँ त के गर्ने त नि अब जिस्काउन पाउनु हुन्न भनेर भन्नु भयो हैन अनि मैले अर्को कुरा छँदै छ नि फेरि अब कहिले र अब कता कता बीचमा चाहिँ यो दीपाश्रीकै पथतिर जाने हो कि भन्ने एउटा ठुलो एउटा चाहिँ डर थियो हामीलाई अरे राम त्यो भडखालोबाट हामीले बुद्धिजीलाई जोगाउन सक्यौँ र हाम्रो विवाह गर्नुपर्छ भन्ने जुन हाम्रो लाइन छ मेरो लाइन छ होइन र विवाह गर्नु हुँदैन भन्ने उहाँको लाइन थियो डिक्लेयर त भइसकेको छैन नि त भाइ त्यो बिहान बिहान